हामी हिर्स्याको समष्टि यहाँ खरसाङको यो टाउनमा आएको छौँ र हामी पार्टीको महासचिव साथै कार्यकारी अध्यक्ष थापा समक्ष आज सम्पूर्ण टोली आएको छौँ र विशेष गरी के भन्न चाहन्छु भनेदेखिलाई विगत दिनाङमा जुन प्रकारले अध्यक्ष महोदयले पार्टीबाट राजीनामा दिनुभयो सँगसँगै राजीनामा सँगसँगै उहाँले साधारण सदस्यताबाट पनि उहाँले राजीनामा दिनुभयो अनि सो अनुरूप हामी उहाँको समष्टि भएको नाताले गर्दा उहाँसँगै हामी थियौँ अनि हामीसँग धेरैवटा युनिटहरू छ हाम्रो समष्टिभरि सम्पूर्ण युनिटहरूमा अर्गनाइजेसन हामीले जुन प्रकारले गरिरहेको छौँ अनि त्यहाँ पनि सबै अन्यलता एउटा समष्टिभरि नै अन्यलता छाइरहेको छ अनि हामीलाई बारम्बार प्रश्न चिन्ह आइरहेको छ कि हामीले के गर्नुपर्ने अनि हामी कुन चाहिँ झन्डाको छत्र छायामा बस्नुपर्ने भन्ने कुराहरू हामीलाई आउँदाखेरि हामी सम्पूर्ण समष्टि कमिटी युवा मोर्चाका सम्पूर्ण कमिटी सम्पूर्ण बुथ स्तरीय हामी सभापति सचिवलाई लिएर सभा बसेर एउटा रेजोल्युसन बसे निकाल्यौँ एउटा निष्कर्ष निकाल्यौँ सो अनुरूप चाहिँ आज हामी आएर विशेष गरेर दाजुले पार्टीबाट राजीनामा दिए पनि हामी चाहिँ त्यही पार्टीलाई नै है त्यही पार्टीलाई नै हामी त्यही पार्टीकै छत्रछायामा बसेर है अर्गनाइजेसन गर्ने एउटा सम्पूर्ण टोलीले निर्णय लिएको छ र आज यो च्यानलको माध्यमबाट हामी सबै सबैलाई अवगत गर्छौँ अनि सम्पूर्ण युनिटको हाम्रो समष्टि अन्तर्गत पनि सम्पूर्ण युनिटको सचिव सभापतिलाई पनि हामीले फोन मार्फत हामीले जानकारी दिइसकेका छौँ र भोलिको दिनमा उहाँहरू सबै सबैलाई लिएर हामीले समष्टि स्तरीय सभा राख्नेछौँ अनि हामीले आफ्नो समष्टिमा आफ्नो भावी रणनीति सो सभा अनुरूप हामी गर्नेछौँ र आज सबै सबै विशेष गरेर यहाँनिर युवा मोर्चाको सेक्रेटरी प्रेसिडेन्ट म समष्टि प्रेसिडेन्ट अनि अन्य सम्पूर्ण पदाधिकारी आज आएको छ र अझै हाम्रो दुई गाडी है बाटोमै छ र उहाँ पनि आएर हाम्रो कार्यकारी अध्यक्षसँग भेटेर है साङ्गठनिक कुराहरू गर्नेछ यो जानकारी चाहिँ म सम्पूर्णमा राख्न चाहन्छु धन्यवाद हिजो अस्ति दिन मात्रै हजुरहरूले जो झन्डा उहाँ दिनु गएको थियो है र अहिले फेरि तिन चार दिन बादमा हजुरहरू फेरि यता आउनुभएको छ के हो त्यो चाहिँ के हो अलिकति गरिदिनुहोस् होइन के कारण पऱ्यो कि त्यो अनि यो चाहिँ जसमा कि झन्डा हामी जसमा कि हाम्रो एरियामा विनय दाजु हुनुहुन्छ है विनय दाजुलाई हामीले हामी राजनीतिक सम्बन्ध मात्र होइन पारिवारिक सम्बन्ध उहाँसँग छ अनि झन्डा पुर्याउनु चाहिँ म गएको यो टोली नै हामी गएको अनि त्यो चाहिँ एउटा पारिवारिक जिम्मेवारी है मैले त्यहाँ पनि भनेको छु पारिवारिक जिम्मेवारी वहन गर्नु आएको है अनि उहाँको एउटा निर्णयलाई हामीलाई एउटा परिवार सर सम्झेर उहाँले पठाउनु भयो त्यो अनुरूप हामीले आफ्नो कार्य हामीले पुरा गऱ्यौँ अनि अन्तमा चाहिँ आएर हामी दाजुले राजीनामा अघि नै मैले दाजुले राजीनामा दिए तापनि पार्टीबाट हामी चाहिँ त्यही पार्टीमा बस्ने निर्णय गरेर सो अनुरूप चाहिँ हामी यहाँ आएको तपाईँको नाम मेरो नाम यन्दित चामलिङ म समष्टि प्रेसिडेन्ट समष्टिको नाम रिसियाड बन्थ्यो समष्टि नमस्कार है मेरो नाम राकेश थापा म रिसियाड बन्थ्यो समष्टि युवा मोर्चा प्रवक्ता विनय तामाङको समष्टिबाट तपाईँहरू हुनुहुन्छ होइन विनय तामाङसँग धेरै लामो समयसम्म तपाईँहरूले काम गर्नुभएको छ अध्यक्षले अहिले पार्टीबाट राजीनामा दिइसकेपछि तपाईँहरू अनित थापालाई समर्थन जनाउनुको लागि आज खरसाङ आइपुग्नु भएको छ तपाईँहरू विनय तामाङको जुन चाहिँ फैसला छ त्यसमाथि के टिप्पणी गर्न चाहनुहुन्छ हामी उसको यो पार्टीगत फैसला नभएर चाहिँ यो चाहिँ पूर्व अध्यक्ष विनय तामाङको एकदमै व्यक्तिगत फैसला भएकोले गर्दा चाहिँ हामी रिसर्च समष्टि सम्पूर्ण युनिट टोली चाहिँ उहाँको
विरोध जनाउँदै आज चाहिँ हामी मासु चुरा सुनाउँछ। तपाईँहरूको अनि थापालाई समर्थन गर्नुको लागि आउनु भएको छ होइन, यसलाई जुन चाहिँ विनय तामाङको समष्टि छ त्यो समष्टिबाट नै अब अनि थापालाई समर्थन जनाउनु आउनु तपाईँहरूको एउटा अहम डिसिसन हो भनेपछि निश्चय रूपमा अनित थापाबाट तपाईँहरूको केही एक्सपेक्टेसन होला होइन, के एक्सपेक्टेसन छ, के सोच्नु भएको छ तपाईँहरूले? सर्वप्रथम त हामी समर्थन गर्नु आएको होइन है, र किनभनेदेखि हामी त्यही पार्टीको हो र अनित थापाज्यूले पनि पार्टी छोड्नु भएको छैन र हामी पार्टी क्याडर हो र हाम्रो नेता अहिले पूर्वमा विनय तामाङ हुनुहुन्थ्यो, उहाँले रिजन दिए पश्चात चाहिँ हामी हाम्रो पार्टीकै मा हामी पार्टीमै छौँ र यो समर्थनको अनित मासु चुल्लाई समर्थन दिने र विनय तामाङलाई छोड्ने चाहिँ हामीलाई त्यो चाहिँ होइन। तपाईँहरूमध्ये कतिजना मैले यस्तो देखेँ जो चाहिँ अस्ति विनय तामाङले म पार्टीको झन्डा विमल गुरुङको हातमा थमाउँछु भनेर उहाँले भनिसकेपछि भोलिपल्टको दिन कतिजना विमल गुरुङको हातमा झन्डा थमाउनुको लागि पनि जानु, त्यति बेला हेर्दाखेरि लाग्थ्यो कि तपाईँहरू त विनय तामाङसँग हुनुहुन्थ्यो तर अहिले फेरि अनित थापासँग यहाँनिर मिल्नको लागि आउनु भएको छ, किन यति चाँडो तपाईँहरूले आफ्नो डिसिजन परिवर्तन गर्नुभयो? यो चाहिँ यस्तो छ है, उहाँको एकदमै अपरझट प्रकारको यो डिसिसन थियो र यो समष्टिमा हामी समष्टिमा उहाँको कुनै पनि सम्पर्क थिएन है, र उहाँको अपरझट एउटा डिसिसन भएकोले गर्दाखेरि र हामी उहाँसँग धेरै वर्ष अगाडिदेखिको एउटा पार्टी क्याडर भएको नाताले र उहाँसँगको हाम्रो कुनै पनि एउटा सभा पनि बसेको थिएन र यो झन्डा चाहिँ उहाँ पुऱ्याइदिनु भन्ने बापत चाहिँ हामी एउटा क्याडरको नाताले हामी जाग्थ्यौँ र उहाँसँग हाम्रो फेरि एकपल्ट सभा भइसकेपछि यो निचोडमा आएर चाहिँ हामी आज यहाँ बस्छौँ।